परमेश्वरलाई महिमा होस्। हामीले एउटा भजन गाएका छौँ। यो भजनले भनिरहेको थियो है, हामीले बाइबलमा पनि पाउँछौँ यो कुरा। पाउलले बताएका छन् है, पहिलो कोरिन्थी हामीले 6 अध्यायमा 19 र 20 मा हेर्यौं भने यो कुराहरू हामी लेखेका कुराहरू पाउँछौँ। म हजुरहरूको बीचमा पाठ गरी सुनाउने छु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। र यसै कारणले गर्दा यो भजनले पनि भनिरहेको थियो, यो शरीर चाहिँ हाम्रो होइन, अनि यो चाहिँ परमेश्वरको मन्दिर हो, यसैले परमेश्वरको महिमा गरिदेऊ भनेर भजनले पनि भनिरहेको थियो। र हामी दोस्रो गीत गाएर छोटो आराधना हामी गर्नेछौँ। दोस्रो गीत गाइसके पछाडि हामी सरासर आराधनाभित्र हामी जानेछौँ। र क्रिस्टको माया बोकिरहँला तपाईले भजन नम्बर लिन सक्नुहुन्छ 77।
सम्झेर ल्याउँदा मन मेरो तडपन्छ उनको प्रेमलाई बुझेर ल्याउँदा आँखामा आँसु झल्कन्छ उसको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो तडपन्छ उनको प्रेमलाई बुझेर ल्याउँदा आँखामा आँसु झल्कन्छ नभुलाऊ है उसको प्रीतिमान हृदयमा सजाएर नभुलाऊ है उसको प्रीतिमान हृदयमा सजाएर त्यसको माया बोकिरहँला हृदयमा सजाएर त्यसको माया बोकिरहँला हृदयमा सजाएर हामी प्रार्थना गर्नेछौँ हाम्रा आँखाहरू बन्द गर्दै हामी आराधनाभित्र पस्नेछौँ धन्यवाद छ परमेश्वर बुवा तपाईँ अति नै महान दयालु कृपालु परमेश्वर बुवा हामी तपाईँको नाउँलाई कहिले पनि हामी धन्यवाद दिन सक्दैनौँ तपाईँ महिमा र योग्यको परमेश्वर हुनुहुन्छ साँच्चै नै बुवा हाम्रो हृदयले प्रभु तपाईँको बलिदानलाई तपाईँको प्रेमलाई त्यो कल्भरी क्रुसको बलिदानलाई हामी बिर्सने छैनौँ यसै कारणले त प्रभु आज यो बेलुकी प्रभु विभिन्न मण्डलीबाट विभिन्न देशहरूबाट तपाईको नाउँमा साँच्चै नै भेला भई एउटै हृदयको भएर प्रभु तपाईको नाउँलाई उचालिराखेका छौँ प्रशंसा गरिराखेका छौँ परम प्रभु तपाईको उपस्थिति हाम्रो बीचमा प्रभु तपाईले दिन हवस् साँच्चै नै बुवा जब हामी आराधना गर्छौँ प्रभु तपाईँ उचालिनु पर्दछ जब हामी भेला हुन्छौँ यो भेलाले प्रभु तपाईको महिमा हुनु पर्दछ परमेश्वर बुवा तपाईको नाउँको स्तुति होस् तपाईको नाउँको जयजयकार होस् थ्यांक यू होली स्पिरिट परमेश्वर बुवा हामी तपाईलाई धन्यवाद दिन्छौँ यस प्रभु तपाईँ हाम्रो शरणि स्थान हुनुहुन्छ तपाईँ हाम्रो किल्ला हुनुहुन्छ तपाईँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ बुवा हामी तपाईलाई धन्यवाद दिन्छौँ ओ परमेश्वर तपाईलाई महिमा भएको येशू तपाईँलाई धन्यवाद तपाईँ मेरो शरण मेरो परियो किल्ला काँचोमा मेरो साथी मेरो प्रभु तपाईँ मेरो शरण मेरो परियो किल्ला खाँचोमा मेरो साथी मेरो प्रभु सारा हृदयले खोज्छु तपाईलाई सारा जीवनले खोज्छु तपाईलाई मेरो तन मन प्राणले सेवा गर्छु म यहाँ छु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु तपाईँ मेरो दाता
छ परमेश्वर। साँच्चै नै परम प्रभु, आज तपाईका दुलाइको हामी यहाँ छौँ। तपाईँ देख्नुहुन्छ यो सूर्यबाट पनि प्रभु, तपाईँले आफ्नो दृष्टि लगाउनुहुन्छ तपाईँका छोराछोरीहरू के गरिरहेछन्। साँच्चै नै प्रभु तपाईँ जीवित हुनुहुन्छ अनि सत्य हुनुहुन्छ। आज यसैले प्रभु हामी तपाईँको जीवित नाउँको जय जयकार अनि प्रशंसा गरिरहेका छौँ। साँच्चै नै प्रभु तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस् प्रभु। तपाईको त्यो प्रेम, तपाईको त्यो बलिदानलाई प्रभु हामी सम्झँदै ओ घोषणा गर्दै प्रभु हामी तपाईको नजिक आएका छौँ। साँच्चै नै प्रभु आज यो आराधनाले प्रभु तपाईँ उचालिनुहोस्। तपाईले गर्नुभएका हरेक कार्यहरूलाई घोषणा गर्दै, बढी बढाई गर्दै प्रभु चल्को स्वरले कराउँदै आज हाम्रो हृदयको आराधना प्रभु तपाईलाई दिँदछौँ। धन्यवाद छ परमेश्वर बुवा, धन्यवाद। साँच्चै नै तपाईँ जस्तो महान, तपाईँ जस्तो शक्तिशाली परमेश्वर आज अरू कोही पनि छैन प्रभु। यसैले हाम्रो हृदयको धन्यवाद स्तुति प्रभु हामी तपाईलाई दिँदछौँ। थ्याङ्क यू होली स्पिरिट परमेश्वर, तपाईँ जस्तो महान परमेश्वर साँच्चै नै आज कोही पनि छैन। तपाईलाई हामी धन्यवाद जनाउँदछौँ। धन्यवाद छ सबै कुरो प्रभु तपाईको हातमा राख्दै आशिष माग्छौँ जीवित येशू तपाईकै नाममा, आमेन। हुन्छ, हामीले एकदमै छोटो भन्दा छोटो आराधना गरेका छौँ, कारण हामी सबैलाई थाहा छ है हाम्रो 1 घण्टाको सेवकाई हो। यस कारणले गर्दाखेरि हामीलाई गाउन अनि आराधना गर्न अति नै मनपर्छ, तर पनि समयलाई हामीले फलो गर्नु परेको कारणले गर्दाखेरि वचन बोल्ने वक्तालाई विशेष हामीले समय दिनुपर्ने हुन्छ र यो समयलाई मध्यनजर गर्दै अब हामी गीतको रोष अनि यो आराधनाले परमेश्वरलाई महिमा पुगेको छ भनी हामी विश्वास गर्नेछौँ र हामी एकचोटि हात हल्लाएर हालेलुया भनौँ न। हामी एकै स्वरमा हालेलुया र परमेश्वरलाई महिमा होस्। र कतिजना बिहानी हुनुहुन्छ भने कतिजना बेलुकी, त्यो भएको कारणले र परमेश्वरलाई महिमा होस् यी सबै कुराबाट। र अब हामी मध्य भागमा आएका छौँ। परमेश्वरको वचनले भन्छ मानिस रोटीले मात्र जीवित हुँदैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ भनेर प्रभुको वचनले हामीलाई सिकाउँदछ। र यसकारण आजको दिनमा प्रभुको वचन लिएर आउनुहुने वक्ता दिल्लीबाट आउँदै हुनुहुन्छ हाम्रो रेजिना सिस्टर। हामी उहाँलाई ठुलो ताली बजेर हाम्रो बिचमा स्वागत गर्छौँ। यो समय उहाँलाई धन्यवाद दिन्छु। हाम्रो सञ्चालनज्यूले मलाई यो समय दिनुभएकोमा अनि यहाँ उपस्थिति हुनुभएका है अनि सबै गुरुबाहरूलाई अनि साथै प्रभुको प्रिय छोरा छोरी अनि हामी जो अलग अलग ठाउँबाट छौँ अनि अलग अलग देश विदेशबाट छौँ अनि हजुरहरू सबैलाई मबाट जय मसीह अनि मेरो परिवारबाट जय मसीह। धन्यवाद यो समय जो मलाई दिनुभएको छ। अनि आज मैले छोटो वचन तयारी गरेर आएको छु अनि मेरो आजको वचनको शीर्षक छ मन है। अङ्ग्रेजीमा माइन्ड भनिन्छ अनि नेपालीमा मन भनिन्छ। साँच्चै नै परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। यो यसरी नै हामी सधैँ धेरै अब 1-2 साल भन्दा पनि सायद हुन लाग्यो होला हामीले यसरी अनलाइन संगतिमा है यसरी जुड्नु पाउँदा अनि यसरी बस्न पाउँदा अनि यो अनलाइन संगतिबाट बाइबल स्टडीबाट अनि एका दुसराको गवाईबाट आराधनाबाट प्रार्थनाबाट हामीले धेरै कुराहरू सिकेका छौँ अनि सिक्दैछौँ, सिकेर आएका छौँ। अनि मैले अस्ति यही हिजो मैले तयारी गर्दाखेरि मैले यही कुरो सोच्दै थिएँ है। साँच्चै नै यो अनलाइन संगतिमा बसेर हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू सिक्दैछौँ, तर के हामीले यो सिकेको कुराहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा लागू गरिरहेका छौँ त, लिएर हिँडिरहेका छौँ त हाम्रो दिन प्रतिदिनको यीशुसँगको हिँडाइमा है। अनि त्यहाँ त अब अहिले लकडाउन छैन, तर अस्तिसम्म इभन अहिले पनि यहाँनिर
लकडाउन जस्तै नै छ भनौँ पुरै। हामीहरू अहिलेसम्म सङ्गति त हामीले सुरु गरेका छैनौँ, अनलाइनमै छौँ। अनि घरदेखि तल गएर सामानहरू किनेर आउनु त्यति मात्रै भइरहेको छ। भिजिटहरू हामी गएको छैनौँ, एका दुस्राको घरमा हामी अहिले सङ्गतिहरू गर्न गएको छैनौँ अनि हिँडेका छैनौँ। अनि मैले त्यही सोच्दै थिएँ कि मैले मेरो जीवनमा यो कुरोहरू मैले लागू गरिरहेको छु त है, एप्लाई गरेर मैले हिँडिरहेको छु त। कतिचोटि हामी धेरै राम्रो राम्रो कुरोहरू सुन्छौँ अनि हामीले सुनेर है हृदयमै राखेर हामी त्यसमै हामी सीमित हुन्छौँ कतिचोटि है। अनि जहाँनिर सिकाउनु पर्ने, भन्नु पर्ने, बोल्नु पर्ने ठाउँमा हामी कतिचोटि हाम्रो कामको व्यस्तताले, कतिचोटि हामी आफै व्यस्तता भएको कारणले गर्दा हामी यो सबै कुरोलाई हामी अगाडि बढाएर लिएर जानु हामीलाई धेरै गाह्रोहरू भइरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले जस्ट एउटा तपाईँहरूलाई भनिरहेको थिएँ, अहिले मैले जस्ट भनेको चाहिँ यही हो कि म आफैलाई जाँचिरहेको थिएँ हिजो है तयारी गर्दाखेरि। अनि साँच्चै नै आज हामीहरू खालि वचन सुन्ने मात्रै नभएर है, आफैलाई वचनमा हामी प्राय जस्तो सधैँ बोल्ने पनि गर्छौँ, भन्ने गर्छौँ, आफैलाई धोका नदेऊ, तर त्यो अनुसार है हामीले कार्य गर्नु, चल्नु, हिँड्नु हाम्रो दिन प्रतिदिनको अहिले विशेष गरी यो एकदमै गाह्रो परिस्थितिमा है यो अन्तिम समयहरू आइरहेको छ। आफैलाई तयारीको साथमा हामीले हिँड्नु धेरै जरुरी छ। आफ्नो विश्वासले हामी आफै अगाडि बढ्नु धेरै जरुरी हुने बेलामा, अवस्थामा कि हामीले यो सिकिरहेको है, हाम्रो हामीले दिन प्रतिदिन सिकिरहेको हामीले के अगाडि बढाएर लिएर गइरहेको छौँ त भन्ने एउटा ठुलो प्रश्न म आफैलाई हिजो सोचिरहेको थिएँ अनि जाँचिरहेको थिएँ। अनि आउनुहोस् हामी सबैजना है यस्तो खालके प्रभुको छोरा अनि छोरी बनाऊ जो चाहिँ आज हामीले सिकिरहेको कुरोलाई आफैमा सीमित नराखेर है अगाडि आफ्नो जीवनमा पनि प्रयोग गर्दै हामी अगाडि बढाएर लिएका छौँ। धन्यवाद। अनि आज जसरी हिब्रू 4 को 12 ले भन्दछ है, यो जो म भनिरहेको छु हजुरहरूलाई मात्रै होइन तर परमेश्वरको वचन क्रियाशील छ, एकदमै जीवित छ, क्रियाशील छ है। अनि यो कुनै दुई धारे तलवार भन्दा पनि एकदमै बढिलो धारिलो छ है। अनि दुईपट्टि काट्छ, बोल्नेलाई पनि सुन्नेलाई पनि। अनि आज जुन चाहिँ म यो भनिरहेको छु सायद म कतिवटा यो माथि तल हुन्छ होला शब्दहरू है, अनि मैले जो भन्नु चाहिरहेको छु त्यो कतिवटा अब कतिचोटि मिलेर जाँदैन होला। हजुरहरूले आफैलाई यो मिलाएर है तपाईहरूले सुनिदिनु हवस्। अनि हजुरहरूले मलाई क्षमा दिनुभएको होस् यदि पुरा मैले माथि तल गरेछु भने है। अनि हजुर, अनि मैले हिजो तयारी गर्दाखेरि एउटा मन कतिचोटि इभन म पनि यो सोच्ने गर्छु, भन्ने गर्छु, अरे म त यतिको समयमा त है म त यहाँ नहुनु पर्ने हो, म यहाँदेखि अलिकति अगाडि बढेर जानु पर्ने हो है। अनि कतिचोटि म आफैलाई सोच्ने गर्छु जब समस्या परिस्थितिहरू आउँछ, चिन्तामा, फिक्रीमा है, अनि म बस्ने गर्छु। अनि कतिचोटि परमेश्वरले यो दिनुभएको एकदमै सुन्दर जीवन है, अनि परमेश्वरले यो दिनुभएको, बनाउनु भएको यो सुन्दर परिवार, परमेश्वरले मलाई दिनुभएको यो सुन्दर जो सेवाकाई छ। म पहिला नानीहरूको बिचमा सेवाकाई गर्थेँ। अनि यो सेवाकाई जति पनि छ है, यसलाई म आफैलाई परमेश्वरले दिनुभएको एकदम सुन्दर छ, बनाउनु भएको एकदम सुन्दर छ सृष्टिहरू। तर कतिचोटि मेरो मनले गर्दाखेरि है, कतिचोटि मैले सोचेको कारण मेरो मनले गर्दाखेरि यो सबै चिजहरू मैले अरमाइलो है, एउटा अरमाइलो गरिरहेको जस्तै मैले हिजो सोच्दै थिएँ। जब परिस्थिति आउँछ है, चिन्ता फिक्री गर्छौँ, जब मण्डलीमा समस्या आउँछ, घरमा समस्या आउँछ, अनि जब हामी हेर्छौँ ओहो मैले त अहिलेसम्म यहाँदेखि यहाँ पुग्नु पर्ने, अहिलेसम्म म यतिकै छु, यस्तै छु, किन बढिरहेको छुइनँ, किन यो भइरहेको छैन भनेर मैले हिजो सोच्दै थिएँ। अनि मलाई लाग्छ सायद हामीहरू
म मात्रै नभएर हजुरहरूले पनि कतिचोटि यस्तो विचारहरू गर्नुहुन्छ होला, कतिचोटि एक्लो हुँदाखेरि सोच्नुहुन्छ होला है। अनि मैले चाहिँ यो कुरो याद गर्दै थिएँ अनि मैले मेरो दिमागमा लाउँदै थिएँ। कतिचोटि चाहिँ मैले मेरो मनलाई एउटा अनुशासनमा नराखेको कारणले गर्दाखेरि है, एउटा हुन्छ नि डिसिप्लिनमा मेरो मनलाई चाहिँ नराखेको कारणले गर्दाखेरि आज यो भइरहेको छ कि भनेर मैले सोच्दै थिएँ है। अनि जतिचोटि हामी कतिचोटि ख्रीष्टलाई पाएर पनि है हामीले कसरी सोच्नु पर्ने हुन्छ, कसरी निर्णय गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ, अनि कसरी हाम्रो सोचलाई परिवर्तन गर्नुपर्ने है, अनि कसरी हाम्रो सोचलाई चाहिँ एकदमै सही दिशामा है, सही सिस्टममा चाहिँ त्यसलाई सेटिङ गर्नुपर्ने कतिचोटि हामी त्यो कुरो गरिरहेको हुँदैनौँ है हाम्रो जीवनमा। अनि जब हामी यी कुराहरू गरिरहेको हुँदैनौँ तब हामीले चाहिँ के गर्छौँ भने एउटा मैले हिजो याद गर्दै थिएँ है, मलाई लाग्छ हामीले एउटा अनाज्ञाकारिताको जीवन है हामीले जिरहेको हाम्रो मनमा त्यस्तो जब हामी मनले चाहिँ कतिवटा परमेश्वरले हामीलाई यो गर्नुपर्ने, परमेश्वरले हामीलाई है पुरै अधिकारहरू दिनुभएको छ, परमेश्वरले हामीलाई असल ठाउँमा राखिरहनु भएको छ, परमेश्वरले हामीलाई सबै थोकहरू दिइराख्नु भएको छ हाम्रो जीवनमा है। तर हामीले कतिचोटि त्यो कुरोहरूलाई चाहिँ हामीले सही तरिकाले त्यसलाई हामीले युज नगरेको कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको यो सुन्दर वरदानहरूलाई हामीले सही तरिकाले इस्तेमाल नगरेको कारण चाहिँ के होला त भन्दाखेरि चाहिँ यसो मैले सोच्दै थिएँ। अनि हाम्रो मनको अटेरीपन है, कतिचोटि हामी बस्छौँ सङ्गतिमा अनि जब मनको अटेरीपन हुन्छ कस्तो हुन्छ भनेदेखि जब हामीहरू कस्तो हुन्छ भन्दाखेरि मैले मेरो जीवनमा अनुभव गरेको है, सङ्गतिमा बस्छौँ, एउटा हो डिभोसनमा बस्नुपर्ने हुन्छ, सङ्गतिमा जानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, गवाई भन्नै पर्ने हुन्छ है, मैले प्रार्थना गर्नै पर्ने हुन्छ भन्ने एउटा भित्रीबाट त्यस्तो एउटा सोचहरू आइरहेको हुन्छ। अनि मैले त्यही सोच्दै थिएँ, जब हामी यस्तो सोच्छौँ हामी कहिले आफ्नो अगाडि है हाम्रो आत्मिक जीवनलाई हामीले कहिले अगाडि बढाएर लिएर जान सक्दैनौँ। अनि त्यो सोचले चाहिँ आज हामीलाई चाहिँ एकदमै अगाडि बढाउने तिरी होइन तर हामीलाई पछि तान्ने तिरी है, हामी नाश हुने तिरी। अनि हामी कतिचोटि त्यो कुरोहरूलाई हाम्रो जीवनमा हामीले त्यसलाई अगाडि बढाएर लिएर जानु नसक्दाखेरि चाहिँ धेरै कुरोहरू हाम्रो जीवनमा यसरी आउने गर्छ। अनि यदि हामी वचनमा हेऱ्यौँ भने कोलोसी 3 अध्यायको 16 म यहाँ तपाईँलाई पढिदिन्छु। कोलोसी 3 अध्यायको 16 मा यसरी लेखेको छ यहाँ है, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस् है। ख्रीष्टको वचन चाहिँ आज हामीमा प्रशस्तसँग बास गरोस् है। हाम्रो मनमा चाहिँ प्रशस्तसँग बास गर्न धेरै जरुरी छ, किनभने आज हाम्रोमा चाहिँ समस्या है, आज हामीमा यो हुन्छ कि आज हामी भन्छौँ ख्रीष्टमा जीवन छ भनेर, अनि हो हामी ख्रीष्टमा भएर जिरहेको छौँ भनेर हामीले कतिचोटि भन्छौँ, सोच्छौँ, हामी गर्ने गर्छौँ। तर कतिचोटि हामीमा चाहिँ ख्रीष्टको वचन चाहिँ हाम्रो मनमा प्रशस्तसँग बास गरेको हुँदैन है, किनभने हाम्रो स्वभावले कतिचोटि है यो देखाइरहेको हुँदैन, यो जीवनलाई देखाइरहेको चाहिँ कतिचोटि हुँदैन। अनि यदि हामी गलाती 3:20 मा हेर्छौँ भनेदेखि यहाँनिर भनिरहेको छ है, 3:20 मा यो पावलले भनिरहेको छ यहाँ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ है।
अब उपरान्त जिउने चाहिँ म होइन है, तर ख्रीष्ट चाहिँ म भित्र भएर जिउनुहुन्छ। अनि कतिचोटि हामीमा यो कुरो हुँदैन है, जसरी हामीले अघि यहाँ कोलोसी 3 को यहाँनिर 16 मा हामीले यहाँ हेरिरहेका थियौं है, कि परमेश्वरको वचन चाहिँ हामीमा एकदमै प्रशस्तसँग है भित्र हामीमा बास गरिरहेको हुँदैन। वचन चाहिँ आज हामी भित्र नभएको कारणले गर्दाखेरि आज हामी धेरै कुराहरूमा चुक्छौँ है। अनि यहाँनिर भन्दैछ गलाती 2 को 20 मा चाहिँ म जिउने होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ है। अब जब ख्रीष्ट हामी भित्र जिउनुहुन्छ भनेदेखि आज ख्रीष्टको स्वभाव हामीमा हुन धेरै जरुरी हुन्छ। अनि यदि हामी हेर्दै गयौं भने अब ख्रीष्टको स्वभाव है, येशूको स्वभाव कस्तो छ होला त है। अनि यदि हामी हेर्दै गयौं भने येशूको चरित्र, क्यारेक्टर अफ गड भन्छ है, येशूको चरित्र है, येशू को हुनुहुन्छ, येशू एउटा क्षमा दिने पिता हुनुहुन्छ, एउटा प्रेमिलो पिता हुनुहुन्छ, अनि अरूलाई स्वीकार्ने पिता हुनुहुन्छ है, अनि दयाले भरिएको पिता हुनुहुन्छ, रिसमा ढिलो हुनुहुन्छ, अनि उहाँ पवित्र हुनुहुन्छ है, येशू नम्र हुनुहुन्छ। अनि कतिचोटि हामीमा चाहिँ यो स्वभावहरू है हामी भित्र, यो चरित्रहरू चाहिँ हामी भित्र हामीले कतिचोटि देखिरहेको हुँदैनौँ। अनि निर्गमन 34 को 6 मा हामी हेर्दै गयौं भने यही हामी भेटाउँछौँ कि येशू को हुनुहुन्छ। येशू चाहिँ एकदमै रिस गर्नमा ढिलो हुनुहुन्छ है, अनि नम्र परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। हामी यहाँनिर निर्गमन 34 को 6 मा पनि हामीले येशूको चरित्रको बारेमा हामीले यहाँनिर देख्छौँ। परम प्रभु है अलिकति तल गयो भने हामीले यहाँनिर देख्छौँ कि भरिपूर्ण र दयालु परमेश्वर जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वासतामा प्रशस्त हुनुहुन्छ। येशूको है हाम्रो परमेश्वरको चरित्र यहाँ हामी देख्छौँ। तर कतिचोटि हामीमा चाहिँ यो चरित्र लिएर हामी हिँडिरहेको हुँदैनौँ है। उदाहरणको लागि रिस गर्नमा हामी धेरै छिटो हुन्छौँ कतिचोटि है, अनि हामीमा प्रेम हुँदैन कतिचोटि, अनि हामीमा एउटा विश्वासयोग्यता कतिचोटि हुँदैन है। हामी यसमा पनि हामी धेरै पछि हट्छौँ। कतिचोटि हामी पवित्रताको जीवनहरू हामीले जिरहेको हुँदैनौँ है। कतिचोटि हामी अरूलाई क्षमा दिने हाम्रोमा हृदय हुँदैन। विशेष गरी तपाईहरुको त्यहाँनिर कस्तो छ मलाई थाहा छैन, तर हाम्रो इन्डियामा भारतमा चाहिँ धेरै हाम्रो वरिपरि बसेको है हाम्रो छिमेकी, अनि साथै हामी जहाँनिर काम गर्छौँ त्यो एरियाको वरिपरिको मानिसहरूदेखि हामी कतिचोटि हामीलाई धेरै चुनौती हुन्छ यो ख्रीष्टको चरित्र चाहिँ हामी लिएर हिँड्नको लागि। इभन लाइक यहाँनिर हामी हेर्छौँ भने इन्डियामा अटोवालाहरूसँग है हामी घरबाट जब मजाले प्रार्थना सहित हामी जे कामको लागि हामी बाहिर निस्कन्छौँ, अनि घरदेखि जस्तो हामी बाहिर निस्कन्छौँ तबदेखि हाम्रो एकदमै आत्मिक युद्ध सुरु हुन्छ है। अनि जब हामी रोडमा आउँछौँ तब अटोवालासँग बात गर्दै गर्दै त्यहीँनिर हाम्रो आत्मिक युद्ध सुरु हुन्छ। किनभने कतिचोटि अटोवालाले चाहिँ है हामीलाई लुट्नु खोज्छन्, अनि कतिचोटि झुट बोल्छन्, अनि कतिचोटि ढाँट्छन्। यहाँदेखि त्यहाँसम्म गएको पैसा यति हो हामीलाई थाहा छ, तर पनि अब हाम्रो अनुहार देखेर है हामीलाई ठग्न खोज्छ। इभन दोकानदारले पनि त्यसरी गर्न खोज्छ। अनि एकदमै हाम्रो लागि एउटा ठुलो चुनौती छ। ख्रीष्टको स्वभाव हामी कतिचोटि है हामी लिएर हिँड्न अनि देखाउन धेरै गाह्रो भइरहेको हुन्छ। कतिचोटि परिस्थिति आउँदाखेरि हामी छिटो भुलि पठाइहाल्छौँ है। अनि हामी कतिचोटि नम्र हुन धेरै गाह्रो हुन्छ। हामीलाई अरूलाई सरी भन्नको लागि हामीलाई धेरै गाह्रो हुन्छ। कतिचोटि अरूलाई क्षमा दिनको लागि हामीलाई धेरै गाह्रो हुन्छ। हामी परमेश्वरमा भएर है जिरहेको छौँ। हामी रोजै
डिभोसनमा हामी भेला भइरहेको छौँ, सङ्गतिमा बसिरहेका छौँ, बाइबल पढिरहेको छौँ, तर पनि कतिचोटि हामीलाई यो सबै कुरो गर्न धेरै गाह्रो हुन्छ। किनभनेदेखि सायद मलाई लाग्छ उहाँको वचन चाहिँ हामीले आफ्नो हृदयमा प्रशस्तसँग है एकदमै बास गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सायद धेरै गाह्रो हुन्छ। किनभने यदि हामीले चाहिँ उहाँको वचनलाई हामीले हाम्रो जीवनमा एउटा जीवन सरणी जस्तै लिएर हिँडेका छौँ भने, एउटा लाइफस्टाइल जस्तै बनाएर हामीले अगाडि बढेका छौँ, हिँडेका छौँ, प्रयोग गरिरहेको छौँ है। उदाहरणको लागि मैले अघि भन्दै थिएँ तपाईँहरूलाई सुरुमै कि हामीले धेरै कुरोहरू यहाँनिर बाइबल स्टडीमा हामीले सिक्छौँ, सुन्छौँ, तर कतिचोटि यो हामीलाई लिएर हिँड्न धेरै गाह्रो हुन्छ है। कतिचोटि यो हामीले सुनिरहेको वचनहरू एउटा लाइफस्टाइल बनाएर बस्नको लागि, हिँड्नको लागि हामीलाई धेरै गाह्रो हुन्छ। अनि यदि येशूको वचन चाहिँ हाम्रो जीवनमा प्रशस्ततासँग बास गरेको छ भने चाहिँ हाम्रो जीवन अर्कै हुन्छ है। अनि जब हामी खाना खाँदा पनि येशूको वचनलाई हामी बोल्दछौँ है, हामी बाटोमा हिँड्दाखेरि पनि हामी है येशूको वचनलाई हामी घोषणा गर्दै है, जहाँ मन्दिर देख्छौँ त्यहाँ प्रभुको वचनलाई घोषणा गर्दै, प्रभु आउनेवाला दिनहरूमा यहाँनिर तपाईँको मण्डली खडा हुनेछ भनेर है यसरी हामी वचनलाई घोषणा गर्दै हामी यसरी बढ्नेछौँ। अनि जब हामी एक्लो हुँदा पनि निराश आउँछ, कतिवटा सोचहरू हाम्रो मनमा आउँछ है, अनि त्यति बेला पनि उहाँको वचनलाई हामी लिएर है हामी एउटा जीवन एउटा लाइफस्टाइल छ भने त्यही वचनमा हामीहरू भएर बस्छौँ। अनि पाप गर्न अघि, अरूको बारेमा कुरा काट्न अघि है, अरूको बारेमा नेगेटिभ सोच्न भन्दा अघि, अनि अभिलाषाहरू हाम्रो मनमा आउन भन्दा अघि है हामी परमेश्वरको वचन हामीमा प्रशस्ततासँग बास गरेका छौँ भने हामी यो सबै कुराहरू गर्नदेखि हामी पछाडि हट्छौँ। अनि यो सबै कुराले हामीलाई परमेश्वरको वचन हामी भित्र छ भने यी सबै कुरामा हामीलाई एउटा विजयी जीवन भएर अगाडि बढ्नमा सहायता गर्छ। अनि यदि हामी यहाँ अगाडि हेऱ्यौँ भजन सङ्ग्रह 119 को 11 यदि हामीले पढ्यौँ भने यहाँनिर पनि स्पष्टसँग है हामीलाई यहाँ बताउनु भएको छ। भजन सङ्ग्रह 119 को 11 तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु है। अनि साँच्चै नै पाप नगरौँ भनेर है, तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन चाहिँ मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रशस्ततासँग है मैले तपाईको वचनलाई चाहिँ मेरो जीवनमा बास गर्न दिइरहेको छु, ताकि म यो वचनको कारणले गर्दाखेरि चाहिँ म पाप गर्दिनँ है। वचन मेरो रहेर चाहिँ म पाप गर्दिनँ। अनि यो सबैको लागि फेरि हामीलाई के को जरुरी हुन्छ भनेदेखि हाम्रो मनलाई चाहिँ हामीले अनुशासनमा राख्न धेरै जरुरी हुन्छ फेरि है। अनि यदि हामी यसरी गर्दैनौँ भने चाहिँ हामी एउटा अटेरीपनको जीवनहरू जिरहेको हुन्छौँ। अनि म एउटा सानो उदाहरण हजुरहरूलाई म यहाँ बताउने छु, कसरी चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा राखेको कारणले गर्दा हामी पाप गर्दैनौँ भनेदेखि है। धेरै वर्ष अघि यहाँनिर जहाँ म काम गरिरहेको थिएँ है, काम गर्दैछु त्यो ठाउँमा चाहिँ हाम्रो मण्डली 2 भाग भयो। अनि जतिजना आदि जानेहरूले धेरैवटा कुरोहरू है विरुद्धमा बोलेर भनेर जो कुरो गरेको छैन त्यो कुरो पनि तपाईँहरूलाई थाहै छ, किनभने हजुरहरू कतिजना यस्तो परिस्थितिमा पनि भएर गइरहनु भएको थियो पहिला है। अनि हजुरहरूकोमा पनि अनुभव छ। अनि त्यति बेला मलाई पनि धेरै गाह्रो भएको थियो एउटा अगुवा हुनको नाताले गर्दाखेरि, किनभने कतिवटा दोषहरू, कतिवटा कुरोहरू जो हामीले गरेको थिएनौँ, हामीले भनेको थिएनौँ, हाम्रो त्यो इन्टेन्सनै थिएन, हामीले त्यो बिल्कुलै हामी त्यसमा के अरे जिरो थियौँ, तर उहाँहरूले चाहिँ त्यो सबै दोषहरू लाएर जाँदाखेरि चाहिँ धेरै गाह्रो भएको थियो है। अनि त्यति मात्रै नभएर जब इभन मेरो व्यक्तिगत
जीवनमा पनि जब मेरो श्रीमान त्यसरी बित्नुभयो है, अनि यदि मैले उहाँको वचन चाहिँ मेरो हृदयमा मैले एकदमै लिएर हिँडिरहेको थिएन भने है, अनि मैले बास गर्न दिएको थिएन भने है, मैले सायद त्यति बेला धेरै कुरोहरू गर्थ्यो होला जो चाहिँ आज तपाईँहरूको बिचमा म सायद यहाँ हुने थिएन पनि होला। यसरी वचनहरू भन्ने, तपाईँहरूसँग बसेर सङ्गति गर्ने मौका पाउने पनि थिएन होला है। किनभने जब हामीमा चाहिँ भित्र प्रभुको वचन हुन्छ तब हामी एका दुस्रालाई छिटै क्षमा दिन्छौँ, क्षमा गर्छौँ है। फेरि त्यो माया, त्यो प्रेम आउँछ दुबारा, फेरि यीशु ख्रीष्टको जस्तो स्वभाव आउँछ, अरूलाई माया गर्ने, अरूलाई सम्झिने, अरूलाई स्वीकार गर्ने है, अनि अरूलाई नम्रता भएर है, अरूलाई अरूसँग गएर फेरि त्यो व्यक्तिसँग गएर फेरि जय मसीह कस्तो हुनुहुन्छ है भनेर गएर बात गर्ने, बस्ने, कुरा गर्ने, फेरि पहिलाको जस्तै साथी हुने है। यस्तो सायद मलाई लाग्छ परमेश्वरको वचन चाहिँ मेरो हृदयमा भएको कारणले गर्दाखेरि मलाई सबै पापहरू, डरलाग्दो पापहरू सोच्नदेखि है, कदमहरू उठाउनदेखि परमेश्वरले चाहिँ मलाई बचाउनु भयो। अनि आज साँच्चै नै यदि तपाईँ अनि हामीले पनि जब हामीलाई वचनले धेरै हामीलाई अघि बढाउँछ, साथै वचनले हामीलाई धेरै सहायता गर्छ, जब हामी अरूको बारेमा केही नराम्रो सोच्न जानुभन्दा अघि है, यदि हाम्रो जीवनमा वचन छ भने, प्रशस्तताको वचन हाम्रो जीवनमा बास गरेको छ भने, होइन यो गल्ती हो, यसो गर्नुहुन्न, यसो सोच्नुहुन्न, परमेश्वरको वचनले यो सिकाउँदैन है, अनि हामीलाई पाप गर्नदेखि धेरैचोटि हामीमा त्यो वचनहरू बास गरिरहेको छ भने हामीलाई चाहिँ सहायता गर्छ, हामीलाई चाहिँ मद्दत गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो मनहरूलाई चाहिँ हामीले एकदमै डिसिप्लिनमा राखौँ है। कतिचोटि हामीलाई बाइबल पढ्न, प्रार्थना गर्न मन लाग्दैन, अल्छी लाग्छ, गर्मी हुन्छ, निन्द्रा लाग्छ, भरे गरिहाल्छु नि, एकछिनमा भइहाल्छ है भन्छ। अनि जब हामी प्रार्थना गर्न बस्छौँ केही न केही है समस्याहरू वरिपरि आइहाल्छ। कतिचोटि नानी, उदाहरणको लागि म आफैलाई बताउँदैछु है हजुरहरूको अगाडि, म कतिचोटि अब प्रार्थना गर्नु बस्छु, वचन पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो भन्दाखेरि नानीहरूले केही न केही लिएर आउँछ बिचमा है, अनि डिस्ट्र्याक्ट गर्नको लागि। तर पनि म कतिचोटि चाहिँ होइन, मेरो मनलाई अनुशासनमा राख्छु, होइन म बस्नुपर्छ, म प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, मैले वचन अध्ययन गर्नुपर्छ मैले है, अनि अरूहरूको लागि म प्रार्थना गर्नुपर्छ, मैले आराधनामा म बस्छु भनेर चाहिँ मैले कतिचोटि त्यो मेरो जीवनमा चाहिँ मेरो मनमा चाहिँ मैले त्यो शब्दहरू, त्यो डिसिप्लिनलाई चाहिँ म राख्ने कोसिस गर्छु है, नियन्त्रणमा राख्ने कोसिस गर्छु, अनि म यसरी नै अघि बढेर लाने गर्छु। अनि अर्को कुरो हामी यहाँ हेर्छौँ कि कतिचोटि है हामीले जे कुराहरू सिकेका छौँ अनि हामीलाई थाहा छ, हामीले आफ्नो मनहरूलाई चाहिँ अनुशासनमा हामीले राखेनौँ भने चाहिँ एउटा हाम्रो मन चाहिँ एउटा चिन्तित मन हुने गर्दछ है। अनि छिटो डरहरू आउँदछ, इन्सेक्युरिटी आउँदछ, कन्फिडेन्ट लेभल हाम्रो है मुनि झर्दै जाँदछ। अनि कतिचोटि हामीमा सायद डिप्रेसन पनि हाम्रो मनमा है त्यो पनि आउँदछ, सोचहरू आउँदछ। अनि मलाई लाग्छ यदि हामी आत्मिकी क्षेत्रमा हामी यो सबै बिमारीहरू बोकेर हिँडिरहेका छौँ भने मलाई लाग्छ हाम्रो आत्मिकी क्षेत्रमा हामी कहिले अगाडि बढ्दैनौँ, अनि हाम्रो घरमा पनि परिवर्तन आउँदैन है। अनि हामी जहाँ काम गरिरहेको छौँ त्यहाँ पनि हामीले परिवर्तनहरू देख्न धेरै गाह्रो हुन्छ। अनि इभन हाम्रो सम्बन्धको क्षेत्रमा पनि है हामी अगाडि बढ्न सक्दैनौँ। सम्बन्धको क्षेत्रमा येशूलाई हाम्रो बिचमा राखेर है हामी अगाडि बढ्न हामीलाई धेरै गाह्रो हुन्छ। हामी धेरै यो सबै कुरो हामी गर्दैनौँ, अनि हाम्रो जीवनमा चाहिँ एउटा बदलाहट है आउँदैन। त्यस कारणले गर्दाखेरि यदि हामी आफैलाई स्वस्थ आत्मिकी जीवन लिएर हामी अगाडि बढ्न चाहन्छ भनेदेखि हाम्रो मनहरूलाई हामीले चाहिँ एकदमै अनुशासनमा राखेर परमेश्वरको वचन है हाम्रो
जीवनमा हाम्रो मनमा है हाम्रो हृदयभित्र प्रशस्तताको साथमा बास गर्न दिन धेरै हामीलाई जरुरी छ। कतिचोटि हामी अब ठिकै छ, अब सङ्गति छ, डिभोसन छ, हामी बस्नै पर्छ है, एउटा पारम्परिक रूपले है हामीले एउटा बस्नै पर्छ, गर्नै पर्छ भन्ने हामी यो स्थितिमा हामी यस्तो सोचेर हामी बस्छौँ डिभोसनमा है। अनि हामी सङ्गतिमा यस्तै सोचेर जान्छौँ, जानै पर्छ, आज त आइतबार हो, सङ्गतिमा जानुपर्छ भनेर हामी यसरी गर्छौँ भने हामी आत्मिक जीवनमा हामी कहिले बढ्न सक्दैनौँ। अनि हामीहरू तीको ती नै भएर हामी बसिरहेको हुन्छौँ। फेरि मेरो एउटा वरिपरिको मानिसहरूले मलाई के भन्दछ है, एउटा होइन गएन भने फेरि मलाई सोध्छन् होला है। अनि कसैले भनेको कारणले जानै पर्छ, पढ्नै पर्छ, प्रार्थना गर्नै पर्छ है भनेको कारणले यदि हामी गर्छौँ भनेदेखि आज हामी आत्मिक क्षेत्रमा है हामी अगाडि बढेर जान सक्दैनौँ। अनि हाम्रो जीवन चाहिँ एउटा परमेश्वरको वचनमा वचन लिएर हिँड्ने, परमेश्वरको वचनमा भएर बस्ने एउटा लाइफस्टाइल चाहिँ हाम्रो जीवन फेरि अलग्गै हुन्छ, अर्कै हुन्छ है। अनि जब परिस्थिति आउँछ हामी धेरै निराश भइहाल्छौँ, जब वरिपरि हामीलाई समस्या आउँछ है हामी सोच्छौँ अब त सबै कुरो भयो, अब त पुरा भयो भनेर हामी सोच्छौँ कतिचोटि है। अनि कतिचोटि अब कसरी गर्ने होला, कहाँबाट गर्ने होला भनेर हाम्रो दिमागमा सोचहरू आउँछ। म जब सानो थिएँ, जवानी अवस्थामा है, तब उपास बस्नै पर्छ, मण्डली सबै उपास बसिरहेको छ, उपास बस्नै पर्छ, बसेन भने फेरि पास्टर नियामा है आन्टीले कराउनुहुन्छ, सङ्गति जानै पर्छ, आइतबार जानै पर्छ। अरू बेला पनि रोजै हुन्थ्यो हाम्रो, सोमबारदेखि लिएर आइतबारसम्म रोजै बेलुकी सङ्गति हुन्थ्यो। अनि बस्नै पर्छ है, गर्नै पर्छ, फेरि बसेन भने गरेन भने हो बाबा चर्चको एल्डर हो, मानिसले मलाई के भन्ला भन्ने है एउटा मेरो भित्र सोच। अनि यहाँ बसेन भने फेरि आन्टीले भोलि देख्नै हुँदैन, चर्चमा पुग्नु पनि दैलोभित्र पसेको पनि हुँदैन। त्यति बेला आन्टीले है पास्टर नि आमाले कल गरे, हिजो किन नआएको सेवामा भनेर त्यसरी भन्छ, तिमीलाई साथीको घरतिर जानु धेरै राम्रो लाग्छ, सेवा सङ्गतिमा हिँड्नु तिमीलाई मन पर्दैन भनेर त्यसरी भन्ने गर्नुहुन्थ्यो हाम्रो पास्टर नि आमाले। त्यस कारणले गर्दाखेरि मलाई धेरै डर लागेर है, त्यो डरको कारणले गर्दाखेरि जानै पर्छ, गर्नै पर्छ, बस्नै पर्छ, उपास है प्रार्थना गर्नै पर्छ, आराधना अगुवाई गरे दिनुभएको छ मलाई, मेरो पालो गर्नै पर्छ भन्ने एउटा त्यो सोचे। तर भित्री हृदय परिवर्तन थिएन, किनभने परमेश्वरको वचन चाहिँ म भित्र प्रशस्ततासँग बास नगरेको कारणले। अनि मैले मेरो मनलाई चाहिँ एकदमै है डिसिप्लिनमा नराखेको, अनुशासनमा नराखेको कारणले गर्दाखेरि जब अहिले म सोच्छु मलाई त्यस्तो लाग्छ है। अनि अहिले चाहिँ कतिचोटि मलाई म यो पनि सोच्ने गर्छु, कति चाहिँ हामीलाई आफ्नो मनलाई चाहिँ है हामीले अनुशासनमा राख्नु कति जरुरी रहेछ। अहिले म यो कुरोहरू सबै सोच्दै जान्छु। त्यति बेला चाहिँ मलाई धेरै अरूको डरले, अरूको कर्कावले है एउटा अब जानै पर्छ, चर्चले राखेको छ, भाग गर्नै पर्छ भन्ने ऋतुले भन्ने एउटा उयोले गर्दाखेरि म जाने गर्थेँ। अनि त्यस कारणले मेरो जीवनमा केही परिवर्तनहरू आएको थिएन है, परिवर्तनहरू भएको थिएन। अनि जब अरू कसैले प्रार्थनाको विषयहरू राख्दाखेरि है एउटा बोझको साथमा प्रार्थना गर्नु सक्दैन थियो है। अरू कसैले गवाईहरू भन्दैछ भने पनि है के भन्यो भने थाहै हुँदैन थियो है। अनि त्यस्तो एउटा जीवन परिवर्तन, भित्रबाट जीवन परिवर्तन नभएको कारणले गर्दाखेरि है। अनि पास्टरले अगाडिबाट है हामीलाई भन्नुहुन्थ्यो सुसमाचार सुनाउनु जानुपर्छ, परिवर्तनै आफूमा छैन। त्यस कारणले गर्दाखेरि गाह्रो लाग्थ्यो सुसमाचार सुनाउनु जानु, भिजिटिङ जानु धेरै गाह्रो लाग्थ्यो। अब आन्टीहरूले बोलाइरहेको छ, रेजिना लु है जाऊ है, भोलि यस्तो यस्तोमा जानुपर्छ भनिहालेको छ, अब जानै पर्ने हुन्छ भन्ने एउटा है भित्र परिवर्तन नभएको कारणले गर्दाखेरि धेरै गाह्रो लाग्थ्यो मलाई। एकजना मान्छेलाई सुसमाचार सुनाउनु धेरै अप्ठ्यारो लाग्थ्यो मलाई है। कहाँबाट सुरु गर्नु, कसरी सुरु गर्नु, के भन्नु होला, उसले प्रश्नहरू सोध्यो भने मैले कसरी उत्तर दिनुपर्ने होला आजै है, अब जान्दिनँ। त्यस कारणले गर्दा म चुप्प लागेर बसिबस्थेँ। सुसमाचार
के अरे बाँड्नका लागि पठाउँदाखेरि पनि है अनि अरूहरू अगाडि बोल्थे अनि उहाँहरूसँग हो नि हो नि हो भन्दै त्यसरी नै है त्यसरी म गर्ने गर्थे एकदमै देखावटी एउटा जीवन परिवर्तन छैन है अनि एउटा मनलाई मैले अनुशासनमा नराखेको कारणले गर्दाखेरि बाइबल स्टडी हुन्थ्यो हाम्रो चर्चमा हाम्रो गुरुबा साइमनज्यू है अनि उहाँको श्रीमती पास्टर नियामालाई थाहा छ कस्तो हामी पेन्टिकोस्टल ब्याकग्राउन्डको धेरै हाम्रोमा यसरी शिक्षाहरू धेरै अपर्च्युनिटीहरू धेरै शिक्षाहरू धेरै दिने गर्थ्यो हामीलाई है तर मैले चाहिँ अहिले सोच्दाखेरि चाहिँ केही पनि मैले उहाँहरूले के सिकायो अहिलेसम्म मलाई केही मेरो हृदयमा है मनमा केही पनि मैले सोच्दाखेरि चाहिँ मैले केही लिएको थिएन रहेछ त्यस कारणले मलाई कति गाह्रो भइरहेको थियो किनभने मेरो जीवन परिवर्तन भएको थिएन अनि जब म 99 मा सिलगढीमा मैले एउटा भोकेसनल ट्रेनिङ गरेँ है 40 दिनको अनि त्यति बेला प्रभु येशू मसँग अहिले हामीले अहिले पढिरहेको वचन है गलाती 2:20 यो वचनबाट परमेश्वर प्रभु येशू स्वयं मसँग बोल्नु भयो तब मैले गरेको जति पनि पापहरू छन् है अटेरीपनहरू छन् मेरो हृदयको अटेरीपन म सानोदेखि नै विश्वासी हो तर मेरो मनको अटेरीपनले गर्दाखेरि है एउटा अटेरी एउटा अनाज्ञाकारिता जीवनहरू मैले जिरहेको संसार एकदम दुई प्रकारको मैले जीवनहरू जिरहेको थिएँ रहेछ चर्चमा अर्कै अनि जब बाहिर हुँदा अर्कै है जीवन परिवर्तन थिएन मेरोमा अनि जब यो गलाती 2:20 जब परमेश्वर यो वचन मसँग बोल्नुभयो तब मेरो जीवन परिवर्तन भयो मेरो सोचाइ परिवर्तन भयो है अनि अब म चाहिँ होइन तर उपरान्त म भित्र यीशु ख्रीष्ट जिउनुहुन्छ है अनि यीशु ख्रीष्टको स्वभावहरू बिस्तारै बिस्तारै मेरो जीवनमा आउन थाल्यो अनि मैले मेरो साथीहरूसँग व्यवहार गरेको है मैले युथमा हुँदाखेरि है मैले कसरी अगुवाई गरेँ अरूहरूलाई मैले कति चोटहरू पहुँचाएँ है अनि त्यो सबै कुरोहरू परमेश्वरले मलाई देखाउनु भयो अनि जब म वापस गएँ मैले सबैहरूसँग क्षमा मागे सरी भने क्षमा मागे अनि मेरो सोच मेरो परिवर्तन है अनि म नम्र भएर एउटा मलाई केही जस्तो लाग्दैन थियो त्यसपछि अरूलाई माफी माग्नु सरी भन्नु है भित्रीबाट अनि मैले उहाँहरूलाई भन्थे मलाई क्षमा गरिदिनु है इभन मैले सानो नानीहरूलाई धरि मैले क्षमा मागे है सरी भने अनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो ओहो रेजिना तिमी त के भएर आयो 40 दिनमा गएर त पुरा परिवर्तन भएर आएछ त्यहाँदेखि जब वरिपरिको छिमेकीहरूले है मेरो जीवनलाई देख्नुभयो है अनि त्यहाँनिर त्यति बेला उहाँहरूले परमेश्वरको महिमा गर्नुभयो अनि मेरो बुवाले पनि मलाई त्यसपछि भन्नुभयो नानी त प्रभुको सेवा गर्नको लागि अब जानुपर्छ अनि त्यो चाहिँ मेरो लागि एउटा मलाई लाग्छ त्यति बेला चाहिँ एउटा तयारीको जीवन थियो तर परिवर्तन मेरो हृदयमा मेरो जीवनमा एउटा भएको थियो है जब मैले येशू ख्रीष्टलाई साँच्चै नै आफ्नो जीवनमा है प्रभु मेरो मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भनेर मैले जब येशू को हुनुहुन्छ भनेर मैले आफ्नो जीवनमा मैले लिए तब मेरो जीवन बदल्यो अलग्गै भयो दुईटा जीवन जिउनु मैले छोडेँ त्यसपछि है अनि त्यसपछिको जीवन चाहिँ प्रभुसँगको है मेरो हिँडाइ अनि सेवाकाईमा मैले अर्पण गरिदिएँ अनि अहिलेसम्म पनि कतिचोटि है धेरै गाह्रोहरू हुन्छ कतिवटा परिस्थितिहरू आउँदाखेरि तर म प्रभुलाई धन्यवाद दिन्छु किनभने परमेश्वरले मलाई उहाँको वचन जो है हामीले उहाँको वचन चाहिँ रोजै हामीले पढेको कारणले गर्दाखेरि हाम्रो हृदयमा बास गरेको कारणले गर्दाखेरि कतिचोटि धेरैवटा कुरोमा मलाई धेरै सजिलो हुन्छ अगाडि बढेर है त्यस्तो कुरो नसोचेर है अनि प्रभुमा भएर जिउनको लागि मलाई धेरै अगाडि बढ्नको लागि मलाई धेरै सहायता हुन्छ इभन सेवाकाईमा पनि है एउटा एउटा एकदमै स्वस्थ हृदय लिएर है सेवाकाई प्रभुले जुन दिनुभएको छ त्यसलाई अगाडि बढाएर जानु अनि अरूलाई पनि सिकाउनु मैले जे सिकेको छु भन्न अनि परमेश्वरले मलाई यो कुरोहरूमा सहायता गर्नुहुन्छ अनि साँच्चै नै
आज हामी पनि यहाँ बसिरहेको छौँ, सबैजना है सुनिरहेको छौँ। इभन म आफैलाई फेरि पनि एकचोटि एउटा कमिटमेन्ट प्रभुको अगाडि है म एउटा समर्पण फेरि पनि रिडेडिकेसन एउटा समर्पण गर्न चाहन्छु। साँच्चै नै प्रभु तपाईँले मलाई चाहिँ एउटा अनुशासनको मन दिनुहोस्। तपाईँको हृदयहरू, तपाईँको वचनहरू मेरो हृदयमा प्रशस्ततासँग बास गरेको होस्। अनि म जिउने होइन तर यीशु ख्रीष्ट तपाईँ है मबाट भएर जिउनुहोस्। धन्यवाद। परमेश्वरले यो सानो वचन बोलाइमा आशिष दिनुभएको होस्। अनि म यो समय फेरि पनि सञ्चालन ज्यूलाई दिन चाहन्छु अनि तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। हुन्छ, धेरै धन्यवाद। हामी धेरै आशिषित भएका छौँ आजको वचनद्वारा, उहाँको गवाईद्वारा, उहाँको अनुवादद्वारा। अनि उहाँले धेरै मिठो गवाई अनि अनुवादहरू बताइराख्नु भएको थियो। म चाहिँ एकदमै आशिषित भएँ। हामी पक्कै पनि सबैजना आशिषित भएका छौँ। सम्पूर्ण गवाई, अनुवाद अनि पहिलेका कुराहरूदेखि लिएर र परमेश्वरको वचनबाट विशेष आजको वचनले हाम्रो जीवनमा धेरै एउटा रिभाइभल अनि घचघचाएको छ हामीलाई पनि है। भजन सङ्ग्रह 119 को 11 पद र कलासी 3 को 16 पदको वचन आधारित हाम्रो जीवनलाई पनि आज चुनौती छोडेको छ है। हाम्रो हृदयमा परमेश्वरको वचन प्रशस्तसँगले बास गरेको छैन भने हामीले पनि पाप गरी पठाउँछौँ भन्ने विषयमा उहाँले जोड दिएर पुरिराख्नु भएको थियो। साँच्चै नै प्रभुलाई महिमा भएको होस् र उहाँलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। साँच्चै है आजको वचन महत्त्वपूर्ण थियो र प्रभुलाई धन्यवाद होस्। जस्तो भइसक्यो हामी पनि जुममा निरन्तर हामी भइरहेको परमेश्वरलाई धन्यवाद भएको होस्। किनभने हामी यो जुममा नजोडिनु भने चिन्ने पनि थिएन, जान्ने पनि थिएन को कहाँको। तर अहिले हामी चाहिँ साँच्चै नै हामीले छोडेर आएको भुटान देशदेखिको लिएर इन्डिया, त्यहाँदेखि उता विभिन्न हामीले जान्दै नजानेको विभिन्न कन्ट्रीहरूको चाहिँ परमेश्वरको छोराछोरीहरू भेला भएर हामी यहाँ सेवा गर्न पाउँदाखेरि अति नै हामी एकले अर्कालाई अनुहार मात्रै देख्दा पनि हामी त्यसै खुसी भइरहेका छौँ अहिले। किनभने परमेश्वरको जनहरू चाहिँ यति ठाउँसम्म रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई अति नै खुसीको यो अनुहारहरू हामीले सधैँ नै देख्नु पाउँछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र यो समय फेरि पनि हामी सबैजना एकछिन परमेश्वरलाई धन्यवाद दिउँ। किनभने हामी सबैजना जुममा जोडिने अथवा नजोडिने सबैजनालाई परमेश्वरले चङ्गाई राख्नु भएको लागि कसैको विषयहरू त्यति आएन, एकजनाको मात्रै आएको छ। र ठिकै छ, हामी जति पनि हाम्रो नानीहरू अहिले यति बेला स्कुल छुट्टी छ र उनीहरूलाई चाहिँ एउटा वचनहरू यसो सिक्दाखेरि राम्रै हुने, उनीहरूलाई नै काम लाग्ने कुराहरू चाहिँ हो भन्दै फेरि पनि म यो प्रार्थना सुरु गर्नेछु है त। धन्यवाद पवित्र परमेश्वर बुवा, धन्यवाद छे प्रभु। तपाईँ साँच्चै नै आज अल्फा अनि ओमेगा, आदि अनि अन्त हुनुहुन्छ प्रभु। तपाईँ र सद्रक मेशक अबेदनगोको परमेश्वर हुनुहुन्छ, अब्राहम इसाक याकूबको परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद साँच्चै नै प्रभु। हामीलाई टाढा नजिक विभिन्न कन्ट्रीहरूको प्रभु आज तपाईँको छोराछोरीहरू एकै ठाउँ भेला भएर एक अर्कामा प्रभु हामीहरू साँच्चै नै हाम्रो जति पनि दुःख पीडाहरू प्रभु हरेक हामीले वचन सेयर गरेर आफूलाई अनुभव आएको, अनुभव भएको, परमेश्वरले काम गर्नु भएको आज यस्तो वचनहरू आज जति पनि रेजिना सिस्टरले राख्नु भएको हरेक गवाईहरूबाट हामी आशिषित भएका छौँ प्रभु। उहाँको परिवारको निम्ति प्रार्थना गर्दछौँ, उहाँको मिनिस्ट्रीको निम्ति प्रार्थना गर्दछौँ, उहाँको जागिरहरूको निम्ति प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु। आजको दिनसम्म साँच्चै नै दुःख, कष्ट, खेदो, निन्दा जस्तो सुकै आए तापनि आज साँच्चै नै परमेश्वरमा एकदमै ढिड भएर प्रभु सेवाकाई गरिराख्नु भएको छ। यदि उताको जीवनहरू पनि साँच्चै एउटा सहज तरिकाले आफ्नो छोरी अनि छोराले आफ्नो परिवार भएर एउटा मण्डलीमा साँच्चै एउटा हौसला दिँदै उचाल्नु पर्छ प्रभु। हिब्रू 10:25 को वचनले भन्छ एक ठाउँमा भेला हुनु नछोड, एकले अर्कालाई प्रोत्साहन देऊ प्रभु, तपाईँको वचनमा लेखिएको छ। यसकारण प्रभु साँच्चै नै आज हामी विभिन्न देशहरूबाट हामी एक अर्कामा हेराहेर गर्दा पनि हामीलाई शान्ति मिल्छ प्रभु। आज किनभने हामीले ईश्वर देख्दैनौँ, नदेखिने ईश्वरलाई हामीले पुकार गरेका छौँ, तर साँच्चै नै ईश्वरको सन्तानहरू हामीले देखेका छौँ प्रभु। धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। साँच्चै नै आज
वचनले भन्छ जोसको मन उहाँ अडिएको छ त्यो चाहिँ साँच्चै नै ढिड भएर सेवकाई गर्छ प्रभु। तपाईँको वचनले भनेको छ साँच्चै नै प्रभु हरेक हामी तिर्खाउने भोकाउने प्यासी हुनेहरू चाहिँ आज हामी कुनै कुराले पनि रोक्दैन, केही कुराले पनि अल्झाउँदैन प्रभु। दिन नजिक नजिक आएको जानिकन तिमीहरू एक ठाउँमा भेलाउनु नछोड प्रभु तपाईँले भन्नुभएको छ। ओ प्रभु हालेलुया, प्रभु हालेलुया। जति पनि प्रभु क्यानाडाबाट माया बहिनीले जुन व्यक्तिको विषय राखेको थियो प्रभु, आज उहाँको सबै कुराहरू जान्ने परमेश्वर नै हुनुहुन्छ प्रभु। आज उहाँ तपाईँको आफ्नो छोरा अथवा छोरी जो भए पनि प्रभु तपाईँले आज उहाँको साँच्चै नै जुन विषयहरू भइरहेको छ, जुन कुराहरू भइरहेको छ प्रभु, आज उहाँलाई सहायता गर्ने, उहाँलाई प्रभु सुरक्षा गर्ने, उहाँलाई छुटकारा दिने परमेश्वर नै हुनुहुन्छ प्रभु। आज उहाँको विषय जे थियो सबै जान्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ प्रभु। हामी मान्छेमा राख्छौँ तर प्रभु सुन्ने काम गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यसकारण हामी भरोसा अनि आशा तपाईँमा नै गर्दछौँ प्रभु। धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद होस् प्रभु। साँच्चै नै आज प्रभु आज हामी जति असल हुन्छौँ भने आज भजन संहिता 127 को 6 पदले भन्छ आज करुणा र भलाइ चाहिँ तिमीहरूको पछि लाग्नेछ प्रभु। आज साँच्चै नै परमेश्वरको इच्छा र योजना अनुसार हामी हिँड्छौँ भने आज करुणा र भलाइले हामीलाई पछ्याउने रहेछ भन्ने कुराहरू हामी त्यहाँबाट पाउँदछौँ प्रभु। धन्यवाद। साँच्चै नै आज महान भन्दा पनि महान परमेश्वरलाई हामीले पाएका छौँ प्रभु। आज संसारको कुनै पनि आज कुराहरूसँग तुलना गर्न नसक्ने परमेश्वरलाई चाहिँ आज हामीले पाएका छौँ प्रभु। किनभने आज तपाईँको वचनमा लेखिएको छ आज जीवित र मरेको दुवैको परमेश्वर हुनुको लागि चाहिँ म मरेर पनि जिएको छु प्रभु। तपाईँको कति आनन्दको वचनहरू हो प्रभु आज हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ प्रभु। र विशेष गरिकन प्रभु पास्टर बाउले जुन विषय राख्नु हुँदै थियो नानीहरूको लागि, आज हाम्रो नानीहरू यति बेला स्कुल छुट्टी छ, स्कुल छुट्टीमा साँच्चै एउटा बाइबल अध्ययन गरे भने पनि आउँदोवाला दिनहरूमा उनीहरूलाई काम लाग्ने कुराहरू हो प्रभु। किनभने वचन अध्ययन गर्नु आज सजिलो छैन तर धेरै समय लाग्छ, बुझ्नु एकदमै गाह्रो हुन्छ प्रभु। किनभने आज परमेश्वरको प्रभु आज वचनले भन्छ तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो। आज पहिलो कोरिन्थी 3:16 को वचनले पनि भन्छ, दोस्रो कोरिन्थी 6:16 ले पनि त्यही वचनहरू दोहोऱ्याइरहेको छ। यसकारण प्रभु म तपाईँलाई धन्यवाद दिँदछौँ किनभने आदि अनि अन्त तपाईँ नै हुनुहुन्छ प्रभु। आज प्रभु तपाईँको हरेक वचनहरूमा हामी हेर्छौँ भने आज हामीलाई एउटा उत्साहको एउटा प्रभु त्रासको वचनहरू छ। तर पनि प्रभु आज जुनसुकै घडीमा पनि हामी चाहिँ एउटा तयारी भएर आज बस्ने समयहरू आज तपाईँले हरेक चिन्हहरू हामीलाई मत्ती 24 को प्रभु 5-6 पदमा आज तपाईँले दिनुभएको हरेक वचनहरू हामी याद गर्दछौँ, अध्ययन गर्दछौँ प्रभु। धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद होस् प्रभु। साँच्चै नै आज तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु। आज विभिन्न ठाउँमा यो जति पनि जुम तयारी गर्ने, जुम बनाउने आज तपाईँको आफ्नो छोराहरू पास्टर बाउहरूलाई ज्ञान बुद्धि विवेकले भर्नुभयो। आज विभिन्न ठाउँहरूबाट हामी यसरी हेराहेर गर्न पाएका छौँ, बोल्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद आज किनभने जोड्नको लागि पास्टर बाउलाई सहायता गर्नुभयो हो प्रभु। अहिलेसम्म साँच्चै नै पास्टर बाउले सहायता गरिराख्नु भएको छ प्रभु। धन्यवाद धन्यवाद प्रभु। जतिजना पास्टर बाउहरूलाई प्रभु तपाईँको वचनले भनेको छ दोबर आशिष उनीहरू हुनेछ प्रभु। धन्यवाद। साँच्चै नै आशिषले भरपुरी बनाउनु हुने परमेश्वर हुनुहुन्छ प्रभु। आज जति पनि प्रभु यो जुमहरू आज बनाउनु भयो, आज हामीले सहज प्रकारले हामी टाढा बसेर पनि आफ्नो कोठामा बसेर पनि विभिन्न कन्ट्रीको प्रभु आज तपाईँको जनहरूसँग हामीले यसरी सेवा गर्नु पाएकोमा प्रभु म तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद। जति पनि प्रभु आज यो समय मलाई दिनुभयो प्रभु धन्यवाद। र विशेष गरिकन लिड गर्ने प्रभु चन्द्र बुहारीको लागि हामी प्रार्थना गर्दछौँ। अझै आउँदोवाला दिनहरूमा अझै प्रभु असल प्रकारले तपाईँको नजिकमै भएर प्रभु आफ्नो छोरीले यो कामहरू गर्दै लानुपर्छ। तपाईँको नजिकमा हुनुको लागि प्रभु आफ्नो छोरीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको परिवार, उहाँको जति पनि सेवकाईहरू सबै कुरामा तपाईँको सहायता अनुग्रह बोल्दछु प्रभु। धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। साँच्चै नै प्रभु वचन बोल्ने आफ्नो छोरी रेजिना सिस्टरको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। र साँच्चै नै प्रभु हामी
जति पनि आज कतिजना बस्नु प्रभु भ्याएन, तर पनि उहाँहरूलाई तपाईँको आशिष बोल्दछु प्रभु। आज साँच्चै नै गन्ती 6:24-25 पद अनुसार सबैमाथि तपाईँको मोहडाहरू चम्काइराख्नुहोस् प्रभु। तपाईँको अनुहारहरू उहाँहरूलाई, तपाईँको ज्योतिहरू उहाँहरूलाई पुगिरहेको होस् प्रभु। प्रार्थना गर्दछौँ प्रभु। आज कतिजना रोगी बिरामी छ भने पनि प्रभु तपाईँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। आज मेरो परिवार तपाईँको चरण राख्दछौँ, हाम्रो मण्डली तपाईँको चरण राख्दछौँ प्रभु। जति पनि मण्डलीको अगजनहरू तपाईँको चरण राख्दछौँ प्रभु। जतिजना सेवा बस्नु भ्यायो, कतिजना भ्याएन प्रभु, उहाँहरू सबैजनालाई सहायता अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद। म आफैलाई तपाईँको चरण राख्दै जति पनि प्रार्थना गर्नु मैले छुटाएँ भने मलाई एकदमै परमेश्वरलाई नै क्षमा दिनुहुन्छ प्रभु। कति ठाउँ आज बिहानीको समय छ भने कति ठाउँ बेलुकीको समय छ, तर पनि प्रभु तपाईँ सनातनको परमेश्वर हुनुहुन्छ प्रभु। आज सधैँभरि एकै नासको रहिरहने परमेश्वरलाई धन्यवाद दिँदै जति पनि प्रभु हाम्रो अगुवाजनहरू तपाईँको चरण राख्दै, हाम्रो मण्डलीहरू, हामी व्यक्तिहरू तपाईँको चरण राख्दै, यो समयहरू सबै तपाईँको चरण राख्दै, आशा भरोसा तपाईँमा राख्दै प्रार्थना गर्न भुल गरे क्षमा चाहँदै आशिष रहन गरेर माग्दछौँ मलाई तिनी माया गर्ने यीशु प्रभुको नाउँमा। आमेन। जय मसीह। जय मसीह। जय मसीह सबैलाई जय मसीह।